MBBS Nepal presents Tabge duje shage risu tong shenge medo dugi pongjom ba sergi lombo tabo jibi go shage gyabo kela chalo. नमस्कार टसितेले सम्पूर्ण महानुभावहरूलाई आज फेरि म यहाँ उपस्थित भएको छु नयाँ विषयप्रति नयाँ केही कुराहरू शेयर गर्न लागि यहाँ उपस्थित भएको छु। अघिल्ला भिडियोहरू जस्तै आज पनि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरिदिनु हुन म अनुरोध गर्दै आजको विषयप्रति जान चाहन्छु। हाम्रो जीवनमा धेरै कुराको आवश्यकता पर्दछ। आधारभूत विषयहरू जस्तै घाँस बाँस कपास तिनीहरूको साथै हामीलाई शिक्षाको आवश्यकता पर्दछ, ज्ञानको आवश्यकता पर्दछ। ज्ञान बिना हाम्रो जीवन अधुरो रहन्छ र जीवनमा सफलता पाउनको लागि ज्ञानको आवश्यकता पर्दछ। विभिन्न ज्ञानहरू जस्तै आधुनिक ज्ञान र परम्परागत रूपमा आएका ज्ञानहरू धेरै थरीका हुन्छन्। त्यसमध्येमा हामीले आध्यात्मिक ज्ञान हामीले लिनु पर्दछ। आधुनिक ज्ञानले बाहिरी भौतिक विकासलाई ठुलो टेवा मद्दत गर्दछ भने आध्यात्मिक ज्ञानले हाम्रो भित्री मनको विकास गर्नको लागि ठुलो मद्दत गर्ने गर्दछ। त्यसो भएको हुनाले हाम्रो आन्तरिक ज्ञान आन्तरिक भित्री मनको विकास गर्नको लागि हामीलाई आध्यात्मिक ज्ञानको आवश्यकता पर्दछ। आध्यात्मिक ज्ञानले हामीलाई ऊर्जा प्रदान गर्दछ। यस ज्ञानले हामीलाई ठिक बेठिक, राम्रो नराम्रो, सही गलत छुट्याउने काम गर्दछ। त्यसो भएको हुनाले जीवनमा सफलता पाउनको लागि साथै यो दुःखमय सागरबाट, यो संसारबाट मुक्त पाउनको लागि हामीलाई आध्यात्मिक ज्ञानको आवश्यकता पर्दछ। जीवन सुखमय, शान्तिमय र आनन्दमय बनाउनको लागि आध्यात्मिक ज्ञानको आवश्यकता पर्दछ। बाहिरी आधुनिक शिक्षाले यी कुराहरूलाई त्यति ठुलो मद्दत गर्दैन, तर बाहिरी आधुनिक ज्ञानले भौतिक विकासको लागि, बाहिरी जगत विकासको लागि भने पक्कै पनि मद्दत गर्ने गर्दछ। त्यसो भएको हुनाले हाम्रो आध्यात्मिक भनौँ या मनको विकास गर्नको लागि हामीलाई आध्यात्मिक ज्ञानको आवश्यकता पर्दछ। भन्नुपर्दाखेरि हामीलाई धार्मिक शिक्षाको आवश्यकता पर्दछ। हामीले यी कुराहरूमा ध्यान दिनु अति नै आवश्यकता पर्दछ। हाम्रो मानव जीवन, मानव चोला अति नै दुर्लभ हुन् भन्ने कुरा हामीले थाहा पाउनु पर्दछ। मानव जीवन पाउनको लागि धेरै नै कठिनाइ छ भन्ने कुरा बुझ्नु पर्दछ। यो मानव जीवन अति नै मूल्यवान हुन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। दोस्रो कुरा, यो जीवन, यो भौतिक शरीर भनेको नित्य छैन, यो अनिश्चित वस्तु हो। यसको कुनै निश्चित हुँदैन। यो भौतिक शरीर भनेको क्षण क्षणमा परिवर्तन भइरहने कुरा हुन्, क्षण क्षणमा नाश भइरहेको कुरा हुन्। त्यसो भएको हुनाले हाम्रो यो भौतिक शरीर नित्य पक्कै पनि हैनन्। यो भौतिक शरीर अनित्य हुन् भन्ने कुरा हामीले बौद्ध दर्शनबाट थाहा पाउन सक्छौँ। साथै हाम्रो यो भौतिक शरीर भनेको एक दिन नाश भएर जाने, एक दिन अन्त भएर जाने, एक दिन अनि यो संसारबाट बिदा भएर जाने हुन् भन्ने कुरा हामीले भित्री मनबाटै अनुभव गर्नुपर्दछ र यसलाई हामीले आफ्नो दैनिक जीवनमा यी कुराहरूलाई याद गर्नुपर्दछ। तेस्रो कुरा, हाम्रो यो भौतिक शरीर अथवा आन्तरिक चित्त भनौँ, त्यसका साथै बाहिरी जगतहरू जति पनि छन्, यी सबै कुराहरू अन्तर सम्बन्ध रहेको हुन्छ। यी सबै कुराहरू कर्म र फलबाट प्राप्त भएको हुन्छन्, कर्म र फलमा सम्बन्धित हुन्छन्। त्यसकारण जति पनि भित्री जगत अथवा बाहिरी जगत
जति पनि छन् ती सबै कुराहरू कर्म र फल नैबाट उत्पन्न भएको हुन्। कर्म र फलसँग सम्बन्धित रहेको हुन्छ। यी कुरा हामीले बुझ्नु अति नै आवश्यकता पर्दछ। त्यसको साथसाथै हाम्रो यो भौतिक शरीर अथवा यो संसार जगत भनेको दुःखमय रहेको छ। भवसागरमा हामी रहिरहेका छौँ। त्यसो भएको हुनाले हामीमा विभिन्न प्रकारका समस्या, दुःख आदिहरू जहिले पनि हाम्रो वरिपरि घुमिरहेका हुन्छन्, किनकि हामी यो संसारमा बसिरहेका छौँ, यो संसारमा जन्मेका छौँ। त्यसो भएको हुनाले यो संसार भनेको, यो भौतिक शरीर भनेको दुःखमय रहेको छ, दोषपूर्ण रहेको छ। किन दोषपूर्ण रहेको छ भन्दाखेरि चाहिँ यो शरीरमा अथवा यो जगतमा चाहिँ विभिन्न प्रकारका प्रब्लमहरू, समस्याहरू, विभिन्न प्रकारका दुःख कष्टहरू, पीडाहरू हामीले भोगिरहनु पर्दछ। त्यसो भएको हुनाले यी सबै कुराहरूबाट मुक्त पाउनको लागि हामीलाई आध्यात्मिक ज्ञानको आवश्यकता पर्दछ, धार्मिक ज्ञानको आवश्यकता पर्दछ। अब चौथो कुरा, यसरी हामीले बुझिसकेपछि जहिले पनि सकेसम्म धार्मिक क्षेत्रमा नलागे तापनि धार्मिक कुराहरूलाई, धार्मिक ज्ञानहरूलाई हामीले दैनिक जीवनमा लागू गर्नको लागि हामीले कोसिस गर्नुपर्दछ। जस्तै भगवान बुद्धले विभिन्न प्रकारका ज्ञानहरू दिनुभएको छ। विभिन्न प्रकारका ज्ञानहरू विभिन्न प्रकारका प्राणीहरूको निमित्त उहाँले ज्ञान बाँड्नुभएको थियो। विभिन्न व्यक्तिहरूलाई ज्ञान बाँड्नुभएको थियो। जीवनमा कसरी सुखमय बनाउन सक्छौँ, कसरी जीवन आनन्दमय बनाउन सक्छौँ, कसरी चाहिँ यो संसारबाट मुक्त हुने, कसरी चाहिँ हाम्रो यो चित्तलाई चाहिँ संसारबाट मुक्त पार्ने भन्ने कुरा विभिन्न उपायहरू उहाँले बताउनु भएको छ। यसै सन्दर्भमा एउटा भगवान बुद्धको समयमा घटेको एउटा घटना तपाईँहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। बुद्धको समयमा एउटा गाउँमा चाहिँ किशोरी थिइन्। ती किशोरी गरिब परिवारबाट रहेको थियो र ती किशोरी अति नै निर्दय गरिब रहेको थियो। तापनि ती किशोरी चाहिँ वयस अवस्थामा पुगेपछि एउटा धनी परिवारमा चाहिँ बिहे गरेर गइन्। ती किशोरी गरिब परिवारको भएको हुनाले चाहिँ त्यस परिवारमा उनलाई राम्रो दृष्टिले हेर्ने गर्दैन थियो, सबैले हेला गर्ने गर्दथे। त्यसो भएको हुनाले सबैले तिरस्कार, हेला गर्ने गर्दथे, सबैले त्यति माया गर्दैनथे। एक दिन ती किशोरीको चाहिँ एउटा छोरा जन्मियो। छोरा जन्मेको हुनाले परिवारका सदस्यहरू सबैले ती किशोरीलाई माया गर्न थाले, सबैले आफ्नो इज्जत बढाउन थाले। महिलालाई, ती किशोरीलाई राम्रो पालन पोषण गर्न थाले, हेरविचार गर्न थाले। जब ती किशोरीको बालक बच्चा चाहिँ, छोरा चाहिँ हुर्किँदै गयो, बढ्दै गयो, खेल्ने अवस्थामा पुगिसकेका थिए। दुर्घटनावश एक दिन ती बच्चा बाहिर बगैँचामा खेल्दै गरेका थियो। अचानक एउटा साँप, सर्प आएर चाहिँ ती बालकलाई टोकिदियो। टोकिसकेपछि ती बालक मुर्छा पर्यो र त्यहीँ ढल्यो। हतार हतार ती किशोरी आमा चाहिँ भित्रबाट बाहिर आएर हेर्दाखेरि ती बालक मृत्यु भइसकेको थियो। ती बालकको मृत्यु भइसकेको थियो। किशोरी आला बिलाप गर्न थालिन्, कराउन थालिन्, चिच्याउन थालिन्, गुहार्न थालिन्, तर केही सिप लागेन। संसारमा सबैभन्दा माया गर्ने ती बालकलाई रहेको थियो। ती बालक जन्मेको हुनाले नै ती आमाले पनि माया पाएका थिए, सबैबाट सम्मान पाएका थिए, सबैबाट माया पाएका थिए। तर ती बालक सर्वको टोकाइबाट त्यही मरेको हुनाले ती किशोरी विचलमा परिन्, आमा विचलमा परिन्। त्यसपछि आमा
ती बालकको लास बोकेर चाहिँ यताउति दगुर्न थालिन्। बच्चालाई बचाउनको लागि, दबाई दिनको लागि, दबाई खोज्नको लागि, औषधि खोज्नको लागि गाउँ डुल्न थालिन्, सहर डुल्न थालिन्। तर दबाई कतै पनि पाएनन्। आमा कराउँदै रुँदै हिँड्न थालिन्। कसैले पनि वास्ता गरेनन्। ती किशोरी बहुला जस्तै भएर हिँड्न थालिन्। मनमा पीडा, मनमा वेदना बोकेर ती बालक जुन आफ्नो छोराको लास बोकेर च्यापेर चाहिँ हिँड्न थालिन्। एकपटक एउटा बुद्धिमान व्यक्ति ती किशोरीसँग भेट भयो र ती बुद्धिमान व्यक्तिले भन्यो, हे किशोरी, तपाईलाई बालक पुनर्जीवन, ती बालकको पुनर्जीवन पाउनु छ भने, बालकलाई फेरि जिउँदो बनाउनु छ भने भगवान बुद्ध कहाँ लिएर जानुहोस्। भगवान बुद्ध नजिकै उपदेश दिइरहनु भएको छ भनेर चाहिँ भन्यो। तत्पश्चात ती किशोरी एकदमै खुसीले गदगद भएर चाहिँ मनमा आनन्दको बोध भएर चाहिँ ती बालक जुन बालकको लास, आफ्नो छोराको लास बोकेर चाहिँ भगवान बुद्ध कहाँ पुगिन् र भगवान बुद्धको अगाडि लम्बछार परिन् र विनम्र अनुरोध गर्दै भनिन्, हे भगवान, मेरो बच्चा, मैले धेरै माया गर्ने बच्चा अकस्मात यसरी मृत्यु भयो, यसलाई पुनर्जीवित पार्नुहोस्। म तपाईलाई हात जोड्छु, म तपाईको शरणमा जान्छु। कृपया मेरो बालकलाई बचाइदिनुहोस्, मेरा छोरालाई बचाइदिनुहोस् भन्ने कुरा अनुरोध गरिन्। त्यसपछि भगवान बुद्धले भन्यो, हे किशोरी, तपाईँ यदि आफ्नो बालक पुनर्जीवित हुन चाहनुहुन्छ भने तपाईँले कुनै पनि घरबाट एक मुठी तोरी लिएर आउनुहोस्। जुन कि कुनै पनि व्यक्ति त्यो घरमा मृत्यु भएको छैन। त्यो घरमा चाहिँ कुनै पनि व्यक्तिको मृत्यु भएको छैन। त्यस घरबाट चाहिँ एक मुठी तोरी लिएर आउनुहोस् अनि म तिम्रो बच्चालाई जिउँदो पार्नेछु भनेर बताउनु भयो। त्यसपछि ती किशोरी एकदमै खुसी भएर, त्यति एक मुठी तोरी त म ल्याउन सकिहाल्छु नि, यो कत्रो कुरा हो र म अवश्य ल्याउँछु भनेर त्यहाँबाट आफ्नो बालक जुन बालकको लास बोकेर हिँडिन् र गाउँ सहर प्रत्येक घरमा गएर एक मुठी तोरी दिनु भनेर भनिन्। जहाँबाट जुन घरमा चाहिँ कसैको मृत्यु भएको छैन, गाउँ सहरमा डुलेर चाहिँ नि तोरी एक मुठी तोरी ल्याउनको लागि गइन्। तर कुनै घरबाट पनि एक मुठी तोरी पाउन सफल हुँदैन र भित्रै मनमा विचार गर्छिन्, ओहो, यो संसारमा मरेको व्यक्ति कोही पनि नहुने रहेछ, मर्ने व्यक्ति कोही पनि छैन रहेछ। यो संसारमा मर्ने भनेको, यो संसारमा कसै न कसैको कोही न कोही मरेको हुने रहेछ। यो संसारमा नमर्ने व्यक्ति कोही पनि नहुने रहेछ। मैले प्रत्येक घरमा चाहिँ गएर सोधेँ, तर कोही न कोही मरेकै हुँदो रहेछ। मैले एक मुठी तोरी ल्याउन सफल भएन भनेर मनमा नै विचार गरिन् र अन्तिममा गएर आफ्नो छोराको लास जुन शमशानमा लगेर चाहिँ त्यहीँ छाडिन् र अन्तिममा भगवान बुद्धको अगाडि प्रत्यक्ष उभिएर भनिन्, हे भगवान, तपाईँले भनेको कुरा सत्य रहेछ। सबैको मृत्यु अवश्य रहेछ। कोही पनि मृत्युबाट वञ्चित छैन रहेछ। कोही न कोही व्यक्ति यो संसारमा मरिरहेको हुँदो रहेछ। मैले प्रत्येक घरमा, प्रत्येक गाउँको घरमा, प्रत्येक सहरको घरमा गएर चाहिँ मैले एक मुठी तोरी ल्याउनको लागि म गइन्, जहाँबाट चाहिँ कसैको मृत्यु भएको छैन। तर त्यहाँबाट मैले एक मुठी तोरी ल्याउन सकिनँ। तपाईँले भन्नुभएको तात्पर्य, तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ। मलाई शरणमा लिनुहोस्। मलाई बुद्धको शरणमा, धर्मको शरणमा, सङ्घको शरणमा जानु छ भनेर भगवान बुद्धलाई विनम्र अनुरोध गरिन् र ती अनुरोध गरेको अनुसार नै भगवान बुद्धले ती
किशोरीलाई आफ्नो शरणमा लिनुभयो र ती किशोरी भगवान बुद्धको शरणमा गएर भगवान बुद्धको विभिन्न उपदेशहरू सुन्नुभयो। सुनिसकेपछि आफ्नो मनमा भएका पीडाहरू शान्त भएर गए, आफ्नो मनमा भएका दर्दहरू शान्त भएर गए, आफ्नो मनमा भएका पीडाहरू पश्चातापहरू सबै गायब भएर गए, हराएर गए र मनलाई शान्तिमय आनन्दमय बनाएर ध्यान तपस्यामा लीन हुनुभयो र अन्तिममा उहाँ धेरै भिक्षुनीहरूको चाहिँ नायिका अथवा प्रमुख भएर भगवान बुद्धको उपदेशहरूलाई विभिन्न क्षेत्रमा चाहिँ धर्म प्रचार प्रसार गरेर हिँड्नुभयो र अन्तिममा उहाँले अर्हत्व प्राप्त गर्नुभयो भन्ने कुरा उहाँको जीवनीमा हामी पढ्न सक्छौँ। ती किशोरीको नाम थियो किसा गौतमी। हामीले किसा गौतमीको जीवनीबाट पनि हामीले थाहा पाउन सक्छौँ कि हामीलाई आध्यात्मिक ज्ञानको आवश्यकता रहेछ। जबसम्म आध्यात्मिक ज्ञान हामीमा हुँदैन तबसम्म हामीलाई विभिन्न कुराहरूले सताउँछ, विभिन्न दुःखमय कुराहरूले सताउँछ। त्यसो भएको हुनाले आध्यात्मिक ज्ञान, धार्मिक ज्ञान भनेको चाहिँ अन्तिममा हामीलाई नभई नहुने कुरा रहेछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यसो भएको हुनाले हामी सबैले सकेसम्म आध्यात्मिक ज्ञान हासिल गर्नु, ग्रहण गर्नु अति नै आवश्यकता रहेछ भन्ने कुरा यो कथाबाट पनि जीवनीबाट पनि थाहा पाउन सक्छौँ। जुन आधुनिक बाहिरी ज्ञान त छँदैछ, बाहिरी ज्ञानले पनि हामीलाई धेरै मद्दत गर्ने गर्दछ, हाम्रो जीवनलाई जीवनयापन गर्नको लागि धेरै सहज बनाउँदछ। तर त्यसमध्येमा पनि आध्यात्मिक ज्ञानले हामीलाई क्षणिक रूपमा पनि मद्दत गर्दछ र लङ लास्टिङ रूपमा पनि यो आध्यात्मिक ज्ञानले हामीलाई धेरै मद्दत गर्दछ र हाम्रो जीवनलाई सहज बनाउँदछ जीवन जिउनको लागि। यति भन्दै आजको भिडियो र आजको विषय यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।